नमस्कार, प्रगति पथमा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। प्रगति पथमा अब दुईटा श्रृङ्खलाहरू हुने गर्दछन्। पहिलो श्रृङ्खलामा म केही प्रेरणाका कुराहरू, केही उत्साहवर्धक कुराहरू गर्ने प्रयास गर्नेछु भने दोस्रो खण्डमा अतिथिसँग कुरा हुनेछ। आज म रिडिङ हेबिट र बुक कल्चरको बारेमा कुरा गर्ने जमर्को गरिरहेको छु। पढ्न सबैलाई अल्छी लाग्छ, पढ्न तपाईँलाई पनि अल्छी लाग्छ, पढ्न मलाई पनि अल्छी लाग्छ, पढ्न सफल मानिसहरूलाई पनि पढ्न अल्छी लाग्छ, असफल मानिसहरूलाई पनि पढ्न अल्छी लाग्छ। सफल मानिसहरू पढ्न अल्छी लाग्दा लाग्दै पनि उनीहरू उठ्छन्, उठेर कफी खाँदै भए पनि पढ्छन्, निन्द्रा लागे उठेर हिँड्दै पढ्छन्, उनीहरू पढिरहन्छन् र उनीहरू सफल हुन्छन्। सफल मानिसहरू पढ्छन् र पढेको पढे उनीहरू सफल हुन्छन्। असफल मानिसहरूलाई पनि पढ्न अल्छी लाग्छ, असफल मानिसहरूलाई पढ्न अल्छी लागिसकेपछि उनीहरू के गर्छन्? उनीहरू कि पुस्तक बन्द गर्छन् र सुत्छन्। उनीहरू असफलको असफल नै रहिरहन्छन्। पढ्ने हेबिटले तपाईँको जीवनमा आमूल परिवर्तन गर्न सक्छ। तपाईँको जीवनमा मात्र होइन, पढ्ने हेबिटले हाम्रो कल्चर, हाम्रो संस्कार र देशको भविष्यसँग पनि यो गाँसिएको हुन्छ, आउने पिँढीसँग यो गाँसिएको हुन्छ। कुनै बेला भनिन्थ्यो हाम्रो समाजमा, पढी गुनी के काम, हलो जोत्यो खायो माम। यो कल्चर, यो विचारले लामो समयसम्म यो देशलाई, यो देशमा लिड गरिरह्यो र यो विचारको कारणले आज हामी मूर्ख बन्न बाध्य भइरहेका छौँ। आज हामी, हाम्रा धेरैभन्दा धेरै युवाहरू पढ्नबाट वञ्चित छन् र उनीहरूले पढेका छैन। र अहिले पनि के भनिन्छ भने, पढी गुनी के काम, विदेश गयो ल्यायो दाम। यो अहिले अर्को किसिमको नयाँ विचार फेरि आएको छ र हामी अनस्किल मानिसहरूलाई, बढीभन्दा बढी मानिसहरूलाई बाहिर पठाइरहेका छौँ र केही पनि प्राप्त गरिरहेका छैनौँ। र ती बाहिर गएका मानिसहरू समय र शक्ति मात्र खर्च गरिरहेका छन्। पढ्ने हेबिट नभएको कारणले हामीले जति प्राप्त गर्नुपर्ने हो, यो देशको भविष्यमा हामीले जति योगदान गर्नुपर्ने हो, आज त्यो गर्न सकिरहेका छैनौँ। र आज हामीले फेरि पढेनौँ भने भोलि हाम्रो भविष्य त्यस्तै रहनेछ। पढ्नु र नपढ्नुमा कति फरक पर्छ? कुनै समय थियो अमेरिकामा पनि यस्तै भनिन्थ्यो, यहाँको जस्तै विचार थियो, त्यहाँ पनि ठुला तिग्रा हुनेलाई छोरी दिन पाउँदाखेरि त्यहाँका अभिभावकहरू खुसी हुने गर्थे, किनभने उसले खेती गर्छ, राम्रोसँगले खेती गरेर छोरीलाई पाल्छ भन्ने मान्यता थियो। यो 1940 ताकासम्मको कुरा हो। त्यस पछाडि के भयो? त्यो पुरा अमेरिकामा 95% मानिसहरू खेती गर्थे र 95% मानिसहरूले खेती गर्दा पनि पुरा अमेरिकालाई खाना पुर्याउन गाह्रो हुन्थ्यो। तर आज हेर्नुहोस्, उनीहरूले के गरे? उनीहरूले शिक्षामा विकास गरे, प्रविधिमा विकास गरे र उनीहरूले पढ्ने कल्चरको विकास गरे। र पढ्ने कल्चरले गर्दाखेरि उनीहरू आज 2-3% मानिसहरू खेती गर्छन् र अमेरिकामा मात्र होइन, पुरा विश्वलाई उनीहरू खाना पुर्याउन सक्छन्। यो पढ्ने हेबिटले यसरी हामीमा परिवर्तन ल्याउँछ, यसरी हामी पढ्ने बानीले यसरी लिड गर्छ कुनै कुरालाई पनि। र आज हामी हेरौँ, पश्चिमी समाजले पूर्वको समाजलाई सबै कुरा, विचारहरू पनि पूर्वको समाजलाई दिइरहेको हुन्छ। के कारणले? उनीहरूको पढ्ने हेबिट छ। तपाईँ कुनै पनि पश्चिमा मानिसहरूलाई हेर्नुहोस्, उसको ब्यागप्याकमा केही खान बुकहरू हुने गर्दछन् र ती बुकहरू उनीहरू कारमा, घरमा, रेस्टुरेन्टमा, काहीँ पनि बसेको बेला, जहाजमा, उनीहरूलाई हेर्नुहोस्, उनीहरू बुक पल्टाएर पढ्ने गर्दछन्। तर हामी एउटा बुक बोकेर हिँड्नुलाई पनि लाजमर्दो कुरा मान्छौँ र त्यो बुकलाई ऱ्याप गरेर बोक्ने गर्छौँ। हामीलाई पढ्ने बानी छैन। हामी अहिले पनि त्यही विचारबाट अगाडि बढिरहेका छौँ, पढी गुनी के काम भन्ने। जस्तो भर्खरै एउटा बुक पनि आयो, चिना हराएको मान्छे भन्ने, हरिवंश आचार्यको। यो बुक पढेपछि पनि मानिसहरूले के ठाने भने, पढ्नै पर्दो रहेछ, नपढे पनि त मानिसहरू सफल हुँदो रहेछन्। यो किसिमको विचार सम्प्रेषण गरियो भनेर एक किसिमको विचार देशभरि चल्यो र हामीले विचार गर्नुपर्छ, यदि हरिवंश जस्तो महान कलाकारले पढेको भए के हुन्थ्यो, यतापट्टि हामीले सोच्नुपर्छ। उनी नपढेको कारणले नेपालको एउटा राम्रो कलाकार बन्न सके, तर उनले पढेको भए उनी हलिउडमा जान सक्थे र विश्वको एक महान कलाकार बन्न सक्थे। त्यसकारण नपढ्ने विचारहरूलाई, नपढ्नु पढेर केही पनि हुँदैन भन्ने विचारहरूलाई हामीले प्रशय दिनु हुँदैन। जस्तो अन्धकारमा तपाईँको केही चिज हरायो, अन्धकारमा केही चिज हरायो, हजारौँ लाखौँ मानिसहरू त्यहाँ केही खोजिरहेका छन्, खोज्छन् भने उनीहरूले त्यहाँ पाउने सम्भावना, त्यो हराएको चिज, सानो चिज पाउने सम्भावना कत्तिको रहन्छ? अमावस्याको रात छ मानौँ, सम्भावना निकै न्यून हुने गर्दछ, किनभने त्यहाँ अन्धकार छ। यदि त्यो अन्धकारमा एउटा सानो दियो बाल्यो भने ती लाखौँ मानिसहरू जो केही खोजिरहेका छन् आफ्नो हराएको चिज, त्यहाँ पाउने सम्भावना कत्तिको हुन्छ? प्रचुर मात्रामा सम्भावना रहन्छ। त्यसकारण पढ्नु भनेको दियो बाल्नु जस्तो हो, त्यसकारण पढ्नुपर्छ। पढ्दाखेरि के हुन्छ, कस्ता बुक पढ्ने, यी विचारहरू पनि हाम्रो समाजमा आउने गर्दछन्। जस्तो कस्ता बुकहरू पढ्ने, किन पढ्ने, पढ्दा के हुन्छ त, फरक के पर्छ त? तपाईँले दिनमा 1 घन्टा पढ्नुभयो भने,
दिनमा 1 घन्टा पढ्न सकियो भने हामीले हप्तामा एउटा बुक पढ्न सक्छौँ। हप्तामा एउटा बुक पढ्नु भनेको 1 वर्षमा 52 बुक पढ्नु हो। 1 वर्षमा 52 बुक पढ्नु भनेको तपाईँ ग्रेजुएसन गरेको बराबर हुन्छ। र अर्को वर्ष पनि यसले तपाईँले रिपिट गर्नुभयो, अर्को वर्ष पनि तपाईँले फेरि 52 बुक पढ्नुभयो, त्यसरी नै 1 घन्टा दैनिक पढ्नुभयो भने अर्को वर्ष तपाईँ डिग्री होल्डर गरेको मानिस बराबर बन्नुहुन्छ। र यसलाई 3 वर्ष तपाईँले लगातार दिनमा 1 घन्टा पढ्नुभयो भने तपाईँ तेस्रो वर्षमा पिएचडी होल्डर मानिस बराबर बन्नुहुन्छ। र चौथो वर्ष पनि तपाईँले यसलाई रिपिट गर्नुभयो भने चौथो वर्ष 4 वर्षमा तपाईँ संसारको कुनै पनि बौद्धिक भनिएको मानिससँग आँखा जुदाएर बात गर्न सक्नुहुन्छ, उसको चेतनाको स्तरसँग तपाईँको सामिप्यता हुन्छ, बराबरी हुन्छ। त्यसकारण पढ्ने बानीले जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। तपाईँले पढेको कुराले, जस्तो तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ, मानिलिउँ एउटा चौराहामा 2 पसल छन्, 2 पसलमा एउटा पसलको मानिस ग्राहक नआएको बेला पढ्ने गर्छ र अर्को पसलमा लुडो खेलेर बस्ने गर्छ। तपाईँ विचार गर्नुहोस्, त्यो ग्राहक त्यो बाटो भएर जाँदाखेरि कसको पसलमा सामान किन्न उत्साहित होला? पक्कै पनि उसलाई त्यो पढिरहेको मानिसले तान्ने गर्दछ। पढ्दाखेरि यति फरक, यी देखिने फरकहरू हुन्, तर तपाईँले पढ्नुभयो भने त्यो तपाईँको लागि मात्र हुँदैन, तपाईँको घरमा कल्चरको विकास हुन्छ, हेबिट हुन्छ। र त्यसकारण दिनमा 1 घन्टा कुनै पनि शर्तमा, दिनमा 1 घन्टा कुनै पनि बहाना नगरिकन दिनमा 1 घन्टा पढ्ने बानी बसालौँ। दिनमा 1 घन्टा पढ्ने बानी बसाल्न सकेको खण्डमा हामीले त्यो बेला हामीले फोनहरू बन्द गरौँ, टिभीहरू बन्द गरौँ र सबै परिवारका मानिसहरू एक ठाउँ भेला भएर पढौँ। दिनमा 1 घन्टा पढ्ने बानीले तपाईँको मात्र होइन, तपाईँको परिवारको, तपाईँको पिँढीको र हाम्रो पिँढीको र यो देशकै भविष्य बदलिनेवाला छ। अर्को कुरा, पढ्दा के हुन्छ त? जस्तो विद्यार्थीहरूले के ठान्छन् भने, विद्यार्थीहरूलाई लाग्छ म धेरै मानिसहरू यस्ता छन् जसले ड्रप आउट गरेर पनि महान काम गरिरहेका छन्। मैले अहिले भर्खरै हरिवंशको किताबको उदाहरण दिएँ, हो त्यस्तो भन्ने विद्यार्थीहरूले जसको मसँग सपना छ, मसँग ड्रिम छ, म एक दिन सपना पुरा गर्छु, म नपढे पनि यो पुरा गर्छु भनेर एउटा विद्यार्थी सोचिरहेको छ भने तपाईँ विचार गर्नुहोस्, तपाईँ आज अलिकता अल्छी लाग्दैमा, अलिकता अल्छी लाग्छ पढ्न त तपाईँले अलिकता जाँगर चलाउनु भयो भने पक्कै पनि सक्नुहुन्छ, अल्छी लाग्छ, सानो अल्छी लागेको भरमा तपाईँ पढाइ छोड्नुहुन्छ भने तपाईँले भविष्यमा सपना पुरा गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? त्यो सपनाको बाटोमा जुन तपाईँ हिँडिरहनु भएको हुन्छ त्यो छोड्नुहुन्न भन्ने के ग्यारेन्टी छ? पक्का पनि कुनै दावा गर्न सकिँदैन, किनभने तपाईँ आज त्यसमा लाग्नुहुन्न भने भोलि पनि यो सम्भावना न्यून छ। अर्को कुरा, जस्तो पढ्दाखेरि के हुन्छ, कस्ता किसिमका बुकहरू पढ्ने? तपाईँ व्यवसाय गरिरहनु भएको छ, तपाईँ व्यवसाय गर्नुहुन्छ भने त्यो व्यवसायसँग सम्बन्धित बुकहरू तपाईँले पढ्न जरुरी छ। र अर्को कुरा, जसरी हाम्रो शरीरलाई पौष्टिकताको आवश्यकता पर्छ, हाम्रो शरीरलाई तन्दुरुस्त राख्नको लागि पौष्टिकताको आवश्यकता पर्छ, त्यसै गरी तपाईँको हाम्रो मस्तिष्कलाई पौष्टिकताको आवश्यकता पर्छ। मस्तिष्कको पौष्टिकता भनेको म्याथ र फिक्सनहरू हुन्। तपाईँले फिक्सनका बुकहरू पढ्नुभयो भने तपाईँको विचार गर्ने क्षमता बढिरहन्छ, तपाईँको मन सधैँ क्रियाशील रहन्छ, तपाईँको मस्तिष्क सधैँ क्रियाशील रहन्छ, त्यसकारण तपाईँले पढ्नुपर्छ। अर्को, हामीले सबै कुराहरूको अनुभव आफैले गर्न सक्दैनौँ, त्यो अनुभव अरूका अनुभव सिक्नको लागि, हेर्नको लागि हामीले जीवनी र आत्मकथाहरू पढ्न सक्छौँ। र मानिसले जीवनमा सफल हुनको लागि, केही गर्नको लागि मानिस हर वखत उत्प्रेरक भइरहनुपर्छ, ऊ उत्साहित भइरहनुपर्छ, र उसले उत्साहित हुनको लागि ऊ मोटिभेट भइरहन जरुरी छ। त्यसको लागि तपाईँले सेल्फ हेल्प सम्बन्धी बुकहरू पढेको हुनुपर्छ। तपाईँले यसरी पढ्ने बानीको विकास गर्नुभयो भने पक्का पनि तपाईँको जीवनमा आमूल परिवर्तन आउन सक्छ। तपाईँले केही कुराहरू याद गर्नु पनि भएको होला, केही मानिसहरू सुरुमा एकदमै स्किलफुल जस्तो लाग्छन्, उनीहरू जीवनमा वास्तवमै केही गर्न सक्छ यिनीहरूले जस्तो लाग्छ, तर ती मानिसहरू एउटा स्टेजमा पुगिसकेपछि उनीहरूको प्रगति रोकिन्छ, उनीहरू अगाडि बढ्नै सक्दैनन्। किनभने उनीहरूले त्यहाँ गएर आफूलाई रोक्छन् र त्यहाँ गएर उनीहरूले ज्ञान वृद्धि गर्ने कुरा, पुस्तक पढ्ने कुरा, यो कुरालाई रोक्छन् र उनीहरूको स्तर त्यहीँको त्यहीँ रहन्छ र अरू नयाँ आएका मानिसहरूले प्रगति गर्छन् जो कन्टिन्यू पढिरहन्छन्। त्यसकारण नियमित पढ्ने बानी बसालौँ। नियमित पढ्ने बानीले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउँछ, तपाईँलाई सफल बनाउनमा यसले ठुलो सहयोग गर्छ। र यस्ता कुराहरूमा हामीले विचार पुर्याउनु पर्छ। र स्कुलमा म प्यारेन्ट्सहरूलाई पनि भन्न चाहन्छु, स्कुलमा तपाईँहरूले आफ्नो बालबच्चालाई लिएर जाँदाखेरि पहिला त्यो स्कुलको लाइब्रेरी हेर्ने गर्नुहोस् र त्यो लाइब्रेरी कस्तो छ, त्यहाँ बुकहरू छन् कि छैनन्। लाइब्रेरी छैन भने त्यो स्कुलमा तपाईँ आफ्नो बच्चालाई राख्दैन, राख्नुहोस्, त्यो एउटा असभ्य मानिसहरूले चलाएको स्कुल हो। पढ्ने बानीको विकास गर्न जरुरी छ। आजको हाम्रो आवश्यकता, जस्तो अहिले हामी हेरौँ हाम्रो समाजमा पनि हामी ब्राह्मण र क्षेत्रीहरू केही मास्लो स्तरमा छन्, उनीहरू शासन सत्तामा पनि उनीहरू नै छन् भनिन्छ। किन छन्? उनीहरूले हजारौँ वर्षदेखि एक किसिमको कल्चरको विकास गरे, पढ्नुपर्छ भन्ने त्यो भावना उनीहरूले व्यवसायिकै रूपमै सुरु गरे र उनीहरू आज त्यहाँ छन्। जस्तो हाम्रो दलित जनजाति र मधेसी जनताहरू, मधेसी मानिसहरूको आज
पढ्ने बानीको विकास नभएको कारणले गर्दाखेरि उनीहरूलाई हामीले आरक्षणको व्यवस्था गर्नु परिरहेको छ। आरक्षण के को लागि गरिन्छ? आरक्षण भनेको केही छाक खाना जस्तो मात्र हो। तपाईँ यदि उनीहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई तपाईँ राम्रो पोजिसन दिन चाहनुहुन्छ, मधेसीहरूलाई भोलि राज्य सत्तामा पुर्याउन चाहनुहुन्छ भने सरकारले आज उनीहरूको लागि राम्रो शिक्षाको प्रबन्ध गर्न जरुरी छ। यो गरेको खण्डमा हाम्रो देशको भविष्य बदलिनेछ। त्यसकारण दिनमा एक घन्टा पढ्ने बानी बसालौँ। यो एक घन्टा पढ्ने बानीले आमूल परिवर्तन ल्याउन सक्छ, हाम्रो जीवनमा कायापलट गर्न सक्छ। त्यसकारण पढ्ने बानीमा पानीको विकास गरौँ भन्ने मेरो अनुरोध छ। र चाँडै नै यो जेठ 14 गतेदेखि यहाँ एउटा ठुलो बुक फेयर लागिरहेको छ। त्यो बुक फेयरमा तपाईँहरू आउनुहोस्। त्यहाँ तपाईँहरूले खोजेका जस्ता बुकहरू, देश विदेशका धेरै प्रकाशकहरू त्यहाँ आउनुहुन्छ। त्यहाँ तपाईँहरूले धेरै किसिमका बुकहरू प्राप्त गर्न सक्नुहुन्छ। हामी पढ्ने बानीको विकास हामीले त्यहाँ गएर हेरेर पनि गर्न सक्छौँ। बुकहरू हेरेर हामी आफ्नो विकास गर्न सक्छौँ।